मुख्य उद्देश्य आयात प्रतिस्थापनसँग छ, हाम्रो व्यापार घाटासँग छ। आयात प्रतिस्थापन गर्नको लागि उत्पादन वृद्धि गर्नुको अर्को विकल्प छैन। कृषि क्षेत्रको उत्पादन वृद्धि र त्यो कृषिबाट उत्पादित वस्तुलाई एक स्तरको प्रशोधन गर्न सक्ने खालका साना साना उद्योगहरू मार्फत हामीले हाम्रो आफ्नो बजारलाई मात्र होइन अन्तर्राष्ट्रिय बजारमा पनि हामीले आफ्नो वस्तुहरूलाई निर्यात गर्न सक्ने अवस्था सृजना गर्नका लागि हामी सबैको ध्यान अहिले सबै बैङ्क वित्तीय संस्थाहरूको ध्यान पनि म आकर्षण के गर्न चाहन्छु भने तपाईँहरूको लगानी उत्पादन क्षेत्रमा हामीले अहिले सुरु गरेका छौँ। औद्योगिक क्षेत्र उत्पादन क्षेत्रलाई 2% कममा ब्याज दरमा दिनुपर्छ भन्ने पनि नीति छ, त्यो प्रारम्भिक 1 करोड भनेर गरिएको छ, त्यसलाई पनि संशोधन गर्नुपर्नेछ, त्यसले पुग्दैन है। औद्योगिक क्षेत्रहरू लगानीको अभावमा धराशायी हुने जो अवस्था छ त्यसबाट हामीले बचाउनुपर्छ, त्यसलाई बचाइएन भने देशको आर्थिक विकास र प्रगति सम्भव छैन। त्यतातिर पनि म गभर्नर साहबको ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरू सबै वित्तीय संस्थाका नेतृत्वदायी जो यहाँ व्यक्तित्वहरू हुन्छ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले उत्पादनको क्षेत्रमा लगानी वृद्धि गरेर मात्रै समग्र राष्ट्रिय अर्थतन्त्रलाई हामी बलियो बनाउन सक्छौँ र अहिलेको बजेटको मूल उद्देश्य भनेको त्यही हो। आयात प्रतिस्थापनसँग हामीले त्यसलाई जोडेका छौँ, कृषि क्षेत्रमा बजेटको वृद्धि गरेका छौँ, उत्पादन वृद्धि गर्न कुन कुन क्षेत्रमा हाम्रो आयातलाई हामीले तोकेअनुसार हामीले प्रतिशत तोकेका छौँ, तोकेको प्रतिशतमा 20% 30% आयातलाई कम गर्ने भनेका छौँ, त्यो कम गर्नको लागि लगानी पनि हामी त्यही रूपमा गर्नु पऱ्यो हो। अहिले तरलताको समस्या छ, त्यसलाई समाधान गर्न पनि अब राष्ट्र बैङ्कको नेतृत्वमा बैङ्क वित्तीय संस्था अर्थ मन्त्रालयले यसबारेमा एउटा वृहत छलफल गरेर यसको समाधान पनि निकाल्नु छ। धेरै सङ्ख्यामा रहेका साना किसानहरू र एकदम ग्रामीण क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास नेपालको सन्दर्भमा नगरिकन हामी समृद्धिको बाटो अगाडि बढ्न सक्दैनौँ। ग्रामीण अर्थतन्त्रलाई जोड दिने गरी नै हामी जाने हो। ग्रामीण अर्थतन्त्रभन्दा सहरतिरको पनि यहाँ पनि के अरे बेरोजगार सुकुम्बासीहरू छ, उहाँहरूलाई पनि साना उद्यमशीलतामा जोड्ने कुरा छँदैछ, तर मूलत ग्रामीण अर्थतन्त्रलाई हामीले जोड दिएर त्यहाँको स्रोत साधनहरूको प्रयोग गरेर त्यसबाट हामीले उत्पादन वृद्धि गरेर रोजगारी सृष्टि गरेर आवश्यक तालिम आवश्यक प्रविधिहरूको उपलब्धता हासिल गरेर जान पर्ने अवस्था छ। त्यसका लागि हाम्रा बैङ्क वित्तीय संस्थाहरूका केही नीतिहरू पनि बदल्न आवश्यक छ। परियोजनालाई कसरी प्रपर्टी मान्ने, अहिले छुट्टै धितो हुनुपर्ने, कसैले एउटा उद्योगमा बनाउँछु भने उसले गर्न नसक्ने जो अवस्था छ त्यसको बारेमा के नीतिले सम्बोधन गर्न सकिन्छ, त्यसलाई विश्वसनीय कसरी बनाउन सकिन्छ त्यता पनि सोच्नुपर्छ। नत्र के हुने भयो भन्दाखेरि नयाँ स्टार्टअपहरू होला, नयाँ ढङ्गले म व्यवसाय गर्छु भन्नेहरूले गर्न नपाउने जो अवस्था हुन्छ, जग्गै हुनुपर्ने र बैङ्कबाट लिएको लोनले जग्गै किन्नुपर्ने कारण पनि त्यहाँ छ। जग्गा किनेर कृषि लोन लिने जग्गा किन्ने खालको वातावरणको अन्त्य गर्नलाई पनि हाम्रा नीतिगत रूपमा थप सुधार गर्नुपर्ने आवश्यकता छ। यता सबै कुराहरूमा ध्यान दिएर यसको बारेमा एउटा वृहत छलफल पनि म छिटै राख्नेछु। यहाँ बजेटले जुन कुरा अपेक्षा गरेको छ, विशेष गरी हामी अहिले एउटा कोषको परिकल्पना गरेका छौँ, लघु वित्त लगानी कोष निर्माण गर्ने जो कुरा गरेका छौँ त्यसमा सबै सरकारी संस्थानहरूमा भएको कोष पनि त्यहाँ लगानी गर्ने गरी हामीले त्यसको नियमावली कार्यविधि बनाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु कि साना किसानहरूलाई उनीहरूकै घर दैलोमा लगानी गर्नका लागि र अहिले एउटा विषय उठिराखेको छ कि तल गरिबलाई महँगो ब्याज दिइयो र त्यसले गर्दा उनीहरू ठुलो सङ्कटमा पर्यो भन्ने आवाज उठिरहेको सन्दर्भमा बजेटले यो कुरालाई सम्बोधन गरेको छ, कार्यान्वयनको प्रक्रियामा छ र हामी सहुलियतपूर्ण ऋण त्यहाँ पुर्याउनुपर्छ जहाँ सबभन्दा कमजोर वर्ग छ, कमजोर समुदाय छ र साना किसानहरू छन्, साना उद्यमीहरू छन्, तिनलाई पुर्याउनुपर्छ भन्ने कुरा बजेटले अगाडि सारेको छ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ र सबै वित्तीय संस्थाका प्रमुखजीहरूलाई पनि म के भन्न चाहन्छु भने अब डिप्राइभ सेक्टरको लोन हामी यो कोष मार्फत तपाईँहरूले लगानी गर्नुपर्नेछ, यसले गर्दा बैङ्कहरूलाई पनि धेरै झन्झट मुक्त हुनुहुनेछ तपाईँहरू, किनभने ठुल्ठुलो गर्न यहाँहरूलाई रमाइलो पनि लाग्छ, यो सानो झन्झटिलो पनि छ, यो कोष मार्फत लगानी गरिनेछ र लघु वित्त मार्फत लगानी गरिनेछ। त्यसो गर्दा यो सुरक्षण कोषको निक्षेप तथा कर्जा सुरक्षण कोषको दायरा कार्यक्षेत्र पनि सँगसँगै जोडेर जानेछ।